विचारहरूको रूप र रङ अनुभवी महात्माहरू के भन्दछन् भने जगतको प्रत्येक जड वस्तुको जसरी आकार र रङ हुन्छ उसरी नै विचारहरूको पनि रङ र आकार हुन्छ तर विचार सूक्ष्म छन् यसैले उनको आकार र रङ यी बाहिरी नेत्रहरूबाट देखिँदैनन् केवल जसको अन्तर्दृष्टि छ उसैलाई देखा पर्छ रूप एक एउटी केटी आफ्नो पाल्तु पंक्षीको मृत्युमा बिलाप गरिरहेकी थिए त्यसै समय उसको फोटो लिइयो मृत पंक्षीको फोटो पिँजारा सहित प्लेटमा आयो दुई एउटी स्त्री आफ्नो मृत बालकको शोकमा तल्लीन भएर बसेकी थिए उसको फोटो लिइयो मरेको बालकको फोटो चित्र प्लेटमा आयो तिन एउटा रिसाह आफ्नो मनमा गरुड पक्षीको चिन्तन गर्दै थियो उसको फोटो लियो प्लेटमा सुन्दर पक्षीको आकार प्रकट भयो यी मानसिक चित्रहरू एकत्रित विचारहरूबाट बन्दछन् यसबाट के सिद्ध हुन्छ भने जसरी बिजुलीद्वारा बेतारबाट खबरहरू दिइन्छन् उसरी हामी आफ्नो मित्रलाई उचाए जति टाढा होस् मानसिक सन्देश कुनै यन्त्र बिना दिन सक्छौँ यसबाट के सिद्ध हुन्छ भने विचार शक्ति अथवा इच्छा शक्ति लौह चुम्बकको समान प्रभावशाली शक्ति हो विचारहरूको असर केवल फोटो प्लेटमा चित्र बनाउन मात्र होइन विज्ञानबाट यो पनि ज्ञात भएको छ कि विचारको बेला मस्तिष्कमा विद्युत उत्पन्न हुन्छ र यसको असर पनि मिक नातेसी सुईद्वारा नापिएको छ जहाँ बिजुली हुन्छ त्यहाँ आकाशका परमाणुहरूमा कम्पन हुन्छ यसैले सङ्कल्पद्वारा प्रत्येक मनुष्य आकाशमा परमाणुहरूको गतिलाई बदलिदिन्छ परमाणुहरूको गति बदलिदिनाले आकाशमा रूप बन्दछन् यी रूपहरूलाई सङ्कल्प रूप भन्दछन् ती रूप आकाशमा परमाणुहरूद्वारा बन्नाको कारण चर्मचक्षुद्वारा देखिँदैनन् जस्तो सङ्कल्प हुन्छ उसको उस्तै नै रूप हुन्छ र यसैको अनुसार रूपको रङ पनि हुन्छ आकाशमा नाना प्रकारका रूप बन्दछन् यी रूपहरूको बाह्य रेखा कहिले स्पष्ट त कहिले अस्पष्ट हुन्छन् सङ्कल्पमा जति बढी तीव्रता हुन्छ उति नै स्पष्ट रेखा पनि उसको हुन्छ यदि सङ्कल्प दृढ निश्चययुक्त छ भने त्यसको रूपले पनि एउटा विशेष आकार धारण गर्दछ मनमा कुनै लक्ष्य निश्चित नभएमा सङ्कल्प आकाशमा कम्पन त उत्पन्न गर्छ तर त्यसको रूप स्पष्ट नबन्ला प्रेममय भावले उत्पन्न भएका सङ्कल्पबाट सुन्दर फुलहरूका आकार बन्दछन् र भक्तिभाव तथा ईश्वरबाट सुन्दर फुलहरूका आकार बन्दछन् र भक्तिभाव तथा ईश्वरीय साधनाले गुम्बजका समान कमलाकार रूप बन्दछन् क्रोध र हिंसाको सङ्कल्पबाट छुरा र वर्षीका आकार बन्दछन् र आकाशको प्रवाह यी रूपहरूलाई धारण गरेर ध्येय पुरुषतिर जान्छ र उसलाई मानसिक उपाधि गरेर आफ्नो प्रभाव पार्दछ सङ्कल्पका नाना प्रकारका चित्र उसको तेजोमय आकाशमा बन्दछ जो कि प्रत्येक मनुष्यको चारैतिर दुई दुई फिट फैलिरहन्छ रङ यिनै विचारहरूको लघुता तथा पुष्टताका अनुसार रङ र आकार पक्का कच्चा र अधुरा पनि हुन्छन् तथा न्यूनाधिक समयसम्म टिक्दछन् अर्थात् यदि कुनै विचार बारम्बार लक्ष्यपूर्वक गरिएको छ भने त्यसको आकार धेरै राम्रो र पुरा हुन्छ तथा त्यसको रङ पनि पक्का हुन्छ यसैले त्यो विचार पनि धेरै दिनसम्म रहन्छ तथा जो विचार हल्का रूपले र थोरै कालसम्म मात्र गरिन्छ त्यसको रङ कच्चा हुन्छ यसैले त्यो थोरै नै कालसम्म रहन्छ र पछि मेटिएर जान्छ भक्ति विषयक विचारहरूको रङ आकाशवत आसमानी हुन्छ त्यसको आकार विविध पुष्पहरू सुन्दर लताहरूको जस्तो हुन्छ जुन प्रकारको भक्ति छ उस्तै प्रकारको पुष्पहरूको जस्तो आकार हुन्छ
कमलको फूल, बेलीको फूल, चमेलीको फूल वा धतुर आदिको फूलको आकार जस्तो भक्तिका विचारहरूको पनि आकार हुन्छ। यस्तै नै यदि कुनै कामोद्वेगबाट विचारको उत्पत्ति भएको छ भने त्यसको रूपमा रातो रङ धेरै हुनसक्छ, किनभने कामोद्वेगले सारा शरीरको रक्त छुबित भएर एक प्रकारको सनसनी शरीरमा फैलिन्छ। यसैले ती विचारहरूको रङ पनि रातो हुनु अवश्यम्भावी छ। यदि तर्क वितर्कयुक्त विचार छन् भने तिनमा पहेँलो रङ धेरै हुनसक्छ। प्रेम र भक्तियुक्त विचारहरू भएपछि त्यसको रङ गुलाबी जस्तो हुन्छ। यदि विचारहरूमा स्वार्थपरता अधिक छ भने त्यसमा हरियो रङ प्रधान हुन्छ। यदि सङ्कल्प क्रोधयुक्त छ भने त्यसको रङ कालो र रातो हुन्छ। त्यो क्रोधी मानिसको तेजबाट निस्केर आकाश मार्गबाट त्यस मानिसतिर जान्छ जसमाथि क्रोध गरिएको हो र उसलाई हानि पुर्याउँछ। यस प्रकार जस्तो विचारहरूमा जस्तो भावना हुन्छ उस्तै नै रङ त्यस रूपमा आउँछ। मन्त्रशास्त्रहरूमा पूजापाठ, कर्मकाण्ड, उपासना आदिको मर्यादा बाँधिएको छ, त्यो पनि त्यसै नियमको अनुसार हो। मन्त्रशास्त्रहरूमा देवताहरूका रूप, वर्ण, छन्द, ऋषि आदि भिन्न भिन्न वर्णन गरिएका छन् र उसका सिद्धान्त अनुसार मन्त्र सिद्धिका लागि मन्त्रहरूका छन्द, ऋषि, देवता, वर्ण र रूपहरूको ध्यान तथा विनियोग पनि जपभन्दा पूर्व गर्नु अत्यन्त आवश्यक छ। तर हामीहरू आफ्नो मूर्खतावश उक्त ध्यान आदिलाई गोरखधन्दा र मिथ्या कल्पना भनिदिने गर्दछौँ। जुन सङ्कल्प एकपटक मनमा आएर बिलाउँछ त्यसको रूप धेरै चाँडो नष्ट हुन जान्छ, तर स्थिर सङ्कल्प मनमा दीर्घकालसम्म बनिरहन्छ र बारम्बार चिन्तन गर्नाले दृढ रूप हुन जान्छ। यो कुरा कोरा कल्पना मात्र वा निर्बल चित्तको भ्रम होइन, अनुभव सिद्ध हो। हिजोआज अमेरिका आदि पश्चिमी देश निवासीहरूले विचारहरूको आकारका फोटो लिएका छन् र विचारहरूका रङहरूका विषयमा धेरै जसो पुस्तकहरूमा वर्णन पनि गरिएको छ। विस्तार भएले यहाँ केवल दिग्दर्शन मात्र गराइएको छ। राम्रा विचारहरूको रङ्ग धेरै सुन्दर र प्रकाशमान हुन्छन्। जसरी रेडियमको प्रत्येक परमाणु सदैव प्रकाशमान रहन्छ र त्यसबाट तेज सधैँ निस्किरहन्छ, उसरी नै विचारहरूका परमाणुहरूको चारैतिर एक प्रकारको स्वाभाविक तेज र रङ हुन्छ। यसका धेरै जस्ता परमाणु मिलेर प्रकाशमान र सुन्दर प्रतीत हुन्छन्। तिनको आफ्नो प्रकाशको अनुसार हामीमाथि प्रभाव पार्दछन्। यसबाट जब कुनै नवीन विचार मनमा आउँछ तब हाम्रो मनमा एक प्रकारको उज्यालो जस्तो हुन जान्छ। त्यस प्रकारको गर्मी हाम्रो मस्तिष्कमा पुग्न जान्छ। जसरी बिजुलीबाट हाम्रो शरीरमा सनसनाहट उत्पन्न हुन्छ, उसरी नै नयाँ विचारको प्रकाशले हामीमा कुनै नयाँ चेतना आउँछ। यी सब विचारहरूको प्रभावबाट नै हुन्छ। विचारका परमाणु छन्। यसैले योगी तथा मानसिक शक्ति भएका मानिस विचारहरूलाई असली रूप रङसहित देख्न र बुझ्न सक्दछन्।